हामीभन्दा पनि अबुझ त उनीहरू होइनन् होला। इनको के सिद्धान्त के नैतिकता भयो? देशै सिद्ध्याउँछौँ भनेर कसम खाएका छन् भने अब लडेको गोरुलाई राम भन्न सकिन्छ, काँध हाल्न त सकिँदैन। त चल्नु नदिने अनि संसद किन के खान बिउजाएको? यिनीहरूलाई जताबाट पनि हामीले दण्डित गर्नुपर्छ भन्ने कुरालाई नोटिस गरिराख्नुपर्छ। हामीले त सोझै उलीतिर आउँछ हेर, के उपाय नै छैन उनीहरूलाई एक रात भए पनि मन्त्री हुनुहुन्छ। हिजो किन संसदबाट लुसुक्क भागे त? अनि के गरी खुट्टा टेक्ने त नेपालीले? अब कांग्रेसले के विचार गर्छ? कांग्रेसले अहिले सबभन्दा उचित टाइम छ इलेक्सनमा जानु। एमालेको त पुनर्मुसीको भव हो, सिद्धिहाल्यो। फर्किया जस्तो तर चाहिँ राम्रो चाहिँ साँठगाँठ चाहिँ छ। बिचरा केपी ओलीको त 9 क्लासे अर्थमन्त्री होलान्। कुन बेला ओली ढल्चरमा प्रधानमन्त्री हुन्छ बसे होइन? एकै दिनमा केपी ओलीको वरदान त यो होइन। ओलीले दाल भात खाऊ चुप लागेर बस्छ भन्न चाहिँ सक्छ। किन हामी यो काम गरिरहेछौँ त? पक्कै रणनीति बनाएर आएको छ कि बाबा अब त माओवादी नेता त विप्लव त शेरबहादुर कुन केकडी हुन् र त्यस्तो बेलामा? ओलीलाई पनि पार्टीबाटै निकालेका छन्। के यही हो आकलन? यति पनि थाहा छैन यिनीहरूलाई? विप्लव त खारिएर आएको छ बा। अहिले उसले प्रचण्ड साथ देला। कतै यो 19 अरबको फाइल को कारणले त केपी ओलीको यो नियति उत्पन्न भएको होइन? सबै माओवादी समेट्ने। कुन माओवादी? कुनले समेट्ने? अब उहाँ एमपी भएको छैन, उहाँ मन्त्री हुन ढिलो भइसक्यो। त्यहाँबाट त रामकुमारी झाँक्रीहरू पैदा भएका हुन् नि। अब देउवाको चाहिँ कतै बुद्धि नफर्कियोस्। कम्युनिस्ट भन्ने, 3 करोडको गाडी चढ्ने मिलो कुरा? माधव नेपाल के हुन्छ? यिनीहरू के रणनीति बनाएर आएका छन्। विभाजनलाई नेपाली जनताले कसरी हेरेको छ? फेरि त जनादेशमै जानु पर्यो। के कुरा गरे? उनको आफ्नो परिवारले उनीहरू साथ दिन्छ, त्यति मात्रै हो। तपाईँहरूले आत्मसमीक्षा गर्नु जरुरी छ। आगे त भागे जो यिनीहरू निष्कासन गर्छन्। निष्कासन गर्न मिल्छ उनीहरूले। जहाँसम्म प्रचण्डको त्यो अभिव्यक्ति छ त्यसमा पूर्णतः अपरिपक्वता झल्किन्छ। मुखले गएका यिनीहरू फेरि यिनीहरूले धोका दिनन् भने त कुनै ग्यारेन्टी छ र? प्रतिगमन यो हो भने त ज्ञानेन्द्रको के हो त्यसो भने? र ओलीले पनि यिनलाई एक्सेप्ट गर्नु पनि कुनै कारण छैन। त्यो बेलामा मध्यावधिको के विकल्प छ त? विप्लवले त ठुलो त्याग गरेछ। तुरुन्त आफ्नो घरमा आऊ भनेर उसले आह्वान गर्नु मैले देख्दा सर्वदा उचित छ। माधव नेपाल पनि प्रचण्ड पनि अहिले पनि देउवाकै दौड्छन्। तपाईँहरू जम्मैले आफ्नो नीतिमा पुनर्विचार गर्नुहोस्। प्रचण्डले दुईटै गोटी खेले यहाँ विप्लवसँग। अनि केपी ओलीले यो खालको कदम सामूहिक र उचित हुन्थ्यो। प्रचण्डले कुन चाहिँ माओवादी खेमा लिएर हिँड्ने? आडेकै जस्तो दुष्प्रवृत्ति मधेसी नेताले पनि बोक्ने हो भने किन हामीलाई मधेसी पार्टी चाहियो? फेरि अहिले धेरैजनाको चाहिँ पोलिटिक करियर खत्तम हुन्छ। अब लोकतन्त्रका सपना हुन् त यिनीहरू। प्रचण्डको अहिले पोजिसन जहाँको त्यही अझ बिना तथ्याङ्क सुरेन्द्र केसी बोल्छ भन्छन् फेरि बजारेहरू। तर भित्री रूपमा त फेरि उसले ढाल्ने गएको थियो। असफल राष्ट्रको रूपमा चाहिँ यसलाई चित्रित गरिकन त्यही भित्रबाट यो देशी देउने खेल त होइन यो। अहिले फर्किन्छ प्रचण्ड कहिले? इज इट पोसिबल? कार्यकर्ताहरूले कान ठाडो पार्नु पर्छ। प्रचण्डको काम त दौड्ने नि हो। अब हुन्छ के त भन्ने, किनभने प्रचण्डले अब कसै पत्याउँदैन। अब यो नङ्गा नाच हो भन्ने त जसले जेसुकै गर्नु भएको। खालि यो देखाउने मात्रै हो। कहीँ यो त हाम्रो लागि भोलि गएर आत्मघाती हुने होइन। तर ओलीलाई झुकाउन सकिएला? पुराका पुरा दण्डभागी छन् र यिनीहरू दण्डनीय छन्। हातमा आइसक्यो बाबा। के त उनीहरू बुझ्दैनन् यो कुरा? यो त आत्मघाती कदम छ। मैले देख्दा ताजाले त्यतिका कल कारखाना उद्योगहरू खोलेका थिए। कुन तर्कको आधारमा तिनीहरूको जुन विचलन गरियो, कुन चाहिँ तर्कले त्यसलाई सही भन्छ? त्यसमा नि मान्छे बहस गरिरहेको देख्छु म। यो विधि जो विधि अहिले आर्थिक क्षेत्रमा चाहिँ अवलम्बन गरिएको छ, नेपाललाई आधुनिक एउटा ताको प्रक्रियामा लैजान योभन्दा राम्रो विधि नै थिएन भन्छन्। के त उनीहरू बुझ्दैनन् यो कुरा? डाक्टर रामशरण महतलाई 5 वर्ष अगाडि सबभन्दा राम्रो अर्थमन्त्रीको रूपमा भनेर बेलायतको एउटा संस्थाले चाहिँ पुरस्कृत गर्यो। राम्रो अर्थशास्त्री भनेर होइन, अर्थमन्त्री भनेर। अर्थमन्त्री उनी अर्थशास्त्री पनि हुन् नि त। होइन, उसले पुरस्कृत गरेको चाहिँ अर्थमन्त्री भनेर चाहिँ हो। अर्थशास्त्री हुन् भन्ने कुरा त म पनि मान्छु। फेरि उनको जस्तो लेख्ने पढ्ने अर्थमन्त्री नेपाल र नेपालीले बिरलै पाएको जस्तो लाग्छ मलाई। त्यो गरि पनि रहेछ उनले। तर पुरस्कृत जो उहाँलाई गरेको छ राम्रो अर्थमन्त्री भनेर, त राम्रो अर्थमन्त्रीको आधार के? जसको अर्थतन्त्र 0.6 ऋणात्मक भइसक्यो। यो त ओभर द पिरियड्स भएको चाहिँ इन्डिकेटर्स हो। एकै दिनमा केपी ओलीको वरदान त यो होइन। बिचरा केपी ओलीको त 9 क्लासे अर्थमन्त्री होलान्। यो आँकडा बुझ्दा नि बुझ्दैनन् होला उनी त बिचरा। किन हामी यो काम गरिरहेछौँ त? फेरि हाम्रो विरोधाभास सबभन्दा पढेको र जान्ने अर्थमन्त्री भनेर युवराज कतिवटालाई लिएर राखिदिए। तिनकै कारण हामी ऋणात्मक गएको वास्तवमा। भनेपछि त्यो पढे लेखेकोबाट पनि भएन। यहाँ 40बाट 50 भयो त भनेपछि समस्या कहाँ हो भनेर चाहिँ मैले त छलफल गर्ने बेला आइसक्यो। कहाँ हो त समस्या? जस्तो हाम्रो
विगत समयका प्लानरहरू हेऱ्यो भने पनि होइन समस्या त सबै गएर राजनीतिमै ठोकिन्छ डाक्टर साहब। फेरि गएर राजनीति प्रणाली यस्तै कुरामै विषय ठोकिन्छ। अब यसलाई शुद्धिकरण कसरी गर्ने भन्ने कुरामा जनतामा एउटा खालको जागरुकता आउनुपर्छ र हरेक फैसला जनताले गर्न पाउनुपर्छ भन्ने खालको प्रसङ्ग पनि तपाईँले राख्नुभयो। यो सङ्कटलाई फैसला गर्ने जिम्मा चाहिँ जनताले दिने हो भने एउटा खालको रूपान्तरण हुन सक्थ्यो कि भन्ने अपेक्षा राखेर जो मानिसहरूले तपाईँले जस्तै अभिव्यक्तिहरू राखेका छन्। तर त्यो बाटो त यसपालिको प्रक्रिया त बन्दै भयो नि त। सरकारप्रति मानिसहरू असन्तुष्ट छन्, नेकपाको आन्तरिक किचलोप्रति मानिसहरू वाक्क दिक्क भइसकेका छन्, प्रमुख प्रतिपक्षी दलको भूमिकाबाट पनि मान्छे सन्तुष्ट छैनन्। यस्तो बेला नयाँ जनादेशमा जानुको विकल्प छैन भनेर सोचिराखेका मान्छेहरूका लागि जुन खालको प्रधानमन्त्रीले निर्णय गरेका थिए अदालतले उल्टाइदियो। अब फेरि यो किचलो चाहिँ मडारिएको छ र चरम उत्कर्षमा पुग्ने सङ्केत देखिएको छ। अझ प्रचण्डले चाहिँ प्रधानमन्त्रीलाई 24 घण्टाभित्र राजीनामा गर भनेर एउटा थ्रेट गरिराखेका छन्, राजीनामा गरेर निर्देशन दिइराखेका छन्। पार्टी कुन हो कसको टुङ्गो छैन। यो बेला के भन्नुहुन्छ त डाक्टर साहब? के कुनै रूपान्तरणको सबै बाटो अब बन्द भएको हो या यो किचलोसँगै अब सबैले सती जानुपर्ने हो? के हो त चित्र अगाडि देखिएको चित्र अहिले बताइदिनुहोस् त। होइन, सती जानुपर्ने त होइन, तर सती जाने जस्तो नै देखिन्छ। एक कुरा। दुई कुरा, प्रधानमन्त्रीले जो मध्यावधिमा मुलुकलाई हालिदिएको थियो त्यो प्रक्रियाका दृष्टिकोणले त्यति सही थिएन। किनभने एकल रूपमा त्यस्तो गर्न सकिने परिवेश थिएन, त्यसको लागि संवैधानिक व्यवस्था पनि थिएन। प्रधानमन्त्रीले हठात मुलुकलाई मध्यावधिमा ठेलिदिएको जस्तो मात्रै तल त्यस्तो देखियो। अझ लालबुजाकडहरूले त यो प्रतिगमन होसम्म पनि भन्न भ्याए। कारण चाहिँ त्यो थियो। मैले भने यो त प्रधानमन्त्रीको स्वेच्छाचारिता मात्रै हो। प्रतिगमन यो हो भने त ज्ञानेन्द्रको के हो त्यसो भने? व्यवस्था यही छ। व्यवस्थाभित्रको एउटा छिद्रलाई प्रयोग गरेर प्रधानमन्त्रीले यो हरकत गरिराखेको छ। यति मात्रै कुरा थियो। अब संसद पुनर्स्थापित भयो। मैले नै के भनेको थिएँ भने देश र जनताको निम्ति सबभन्दा सुविधाजनक चाहिँ संसदको पुनर्स्थापना नै हो। पहिलो कारण प्रधानमन्त्रीले रिस उठ्दैमा हाउस विघटन गर्नमा जानु अनुचित, यो कारणले पुनर्स्थापित उचित। दोस्रो कुरा के कारणले उचित भन्दाखेरि त्यसपछि मुलुक फेरि समीकरणमा जान्थे, चुनावी ध्रुवीकरणमा जान्थे, चुनावी हिंसाहरू जान्थे र त्यसमा कमसेकम 1 खरब रुपियाँको खर्च उठ्थ्यो। मुलुकलाई त हरेक दृष्टिकोणले कस्टली भयो। भाइचोरा चुनावी प्रतिस्पर्धामा लड्ने मर्ने भए, चुनावी हिंसा हुने भयो, फेरि क्षति हुने भयो। समष्टिमा चाहिँ यो राष्ट्रको लागि हितप्रद हुँदैन। त्यसकारण पुनर्स्थापना सबभन्दा राम्रो हुन्छ भन्ने मेरो आफ्नो रिमार्क पनि त्यही नै थियो। तर नेकपाले त्यसपछि हतप्रभ भएको स्थितिलाई शीघ्रातिशीघ्र पुनर्भाष्य गरेर पुनर्व्यवस्थित गर्नु पर्थ्यो। फेरि उ त ध्वंसको बाटोमै छ भन्ने यो एमाले प्रकरणले देखिन्छ र यो मन्त्रीहरू फिर्ता गर्नुपर्ने सम्बन्धी प्रचण्डको निर्देशनले बुझिन्छ। अब हुन्छ के त भन्ने, किनभने प्रचण्डले त्यो गर्नु पनि अस्वाभाविक छैन। किनभने आफ्ना मन्त्रीहरू छाडागाई जस्तो चारतिर चाहिँ अनि धान बाली चुबुर गर्दै चुड्दै हिँडिराखेका छन्। अब पार्टी व्यवस्थामा त यो त अवाञ्छित हो नि। त्यस्तो बेलामा तिमीहरू कहाँ छौ के छौ तुरुन्त आफ्नो घरमा आऊ भनेर उसले आह्वान गर्नु मैले देख्दा सर्वदा उचित छ। तर अब यता ओलीले चाहिँ आफ्नो घर फर्किन लागेका नेताहरूलाई बाटैमा फेरि तीर चलाउँदै गरेको पनि देखियो। त्यसो भीम रावलहरूलाई भूमिकाविहीन बनाइदिए उनले। त अष्टलक्ष्मीहरूलाई कारवाही गर्ने कुरो छ भूमिकाबाट। अब सबै कुराले त अर्को विध्वंसकै बाटो नै एमालेमा भनेपछि उनीहरू त यसलाई चाहिँ पुनर्समायोजन गर्नेपट्टि छैनन् भन्ने देखिन्छ। प्रश्न आयो किन उनीहरूले यो बाटो छनौट गरे, के चाहन्छन् उनीहरू, यसबाट कसलाई के हुन्छ? अब नयाँ समीकरणका कुराहरू आइराखेका छन्। यही बेला मधेसवादी दलले 3 सूत्र तेर्स्याइदियो। शेरबहादुर मध्य खलामा गएर टुक्रा गर्न थाले। यो हुक्राबाट कसलाई के फाइदा हुन्छ? नेपाल र नेपालीले के पाउँछन्? यो जनादेश त पक्कै होइन। मतादेश भनेको एउटै हो, स्थायित्व। यसले त स्थायित्व त पैदा गरेन। यस्तो बेलामा मध्यावधिको के विकल्प छ त? यदि लोकतन्त्र मान्ने हो भने यो प्रणालीलाई लोकतन्त्र मान्ने हो भने लोकतन्त्रमा त जनता सबभन्दा ठुलो हो।
जनतामा त जाने भन्दा अर्को त कुनै लोकतान्त्रिक विधि त हुन सक्दैन। यहाँ र केपी ओलीले दुराशयबाट नै सही तर मध्यावधिमा जाने उनको बाध्यात्मक अवस्था थियो भन्ने कुरा त फेरि पुष्टि भयो नि। त्यसकारण म फेरि दल अब त्यहाँ जान अधिकारै छ, तर महादेव नेपाल त्यहाँ गएको त एक प्रकारले चाहिँ नि यो अदालतको कुरा माने भने देखाउनलाई त्यहाँ गएको हुन्, तर भित्री रूपमा त फेरि उसले ढाल्ने गएको थियो। यो त खालि यो देखाउने मात्रै हो। प्रचण्डलाई छोडेर हामी यतातिर गयौँ, अदालतको हामी फैसला मान्यौँ भनेर भन्नु एकातिर छ भने त त्यता पनि उनीहरू साँच्चीकै मनले त्यहाँ फर्किया होला नि त, होइन नि। त्यसरी प्रचण्ड गएको तै छन्। समस्या पर्यो महादेव नेपाल झर्ना जो खेमालाई, पर्टिकुलरली महादेव नेपालले, किन उनी जाने, उनी अध्यक्ष बन्ने, उनी ओलीलाई चाहिँ हटाउने, उनी अध्यक्षबाट फाल्ने, उनी अब उनले चाहिँ गएको मतलब त यो प्योर माने नक्कली कुरा हो। यो यसमा चाहिँ हानि चाहिँ नि महादेव नेपाललाई, झलनाथ ग्रुपलाई नै हुनेवाला छ। प्रचण्डलाई के हुँदैन, प्रचण्ड आफ्नो ठाउँमा छन्, उनी अब माओवादीको नेता हुन्, उनी आफ्नो इलेक्सन लड्न गयो भनेदेखि उनी लडिहाल्छन्। त्यसै प्रचण्डलाई केही भएको छैन। प्रचण्डको जो मान्छेहरू गए उतातिर त्यसले चाहिँ प्रचण्डलाई हो अलिकति कमजोर त पार्छ, त त्यही पनि आखिर उनी भने पोजिसन वाइज छ जहाँको त्यही छन्, पोजिसन वाइज जहाँको त्यही छन्। पार्लिमेन्टमा छन् अध्यक्ष छन्, आफ्नो पार्टीको अध्यक्ष छन्, आफ्नो आफ्नो दल जुन चाहिँ पार्लिमेन्टमा संसदीय दलको नेता छन् त्यो। त महादेव नेपाल के त अब महादेव नेपाल के हुन्छ त्यो पो त, झलनाथको के पोजिसन हुन्छ त्यो पो त। माधव झलनाथहरू पेन्डुलम भयो। अब त पेन्डुलम त्रिशङ्कु नै भयो। अब त यता न उताको भयो। अब प्रचण्डले चाहिँ नि हुन त यो अन्डरस्ट्यान्डिङबाट यता आएको छ। प्रचण्डसँग राम्रै अन्डरस्ट्यान्डिङ गरेर हिजो मात्रै प्यारिस राम्रो त्यत्रो ठुलो त्यति लामो कुरा गरेका छन्। यिनीहरू के रणनीति बनाएर आएका छन्, तर ओलीलाई झुकाउनु सकिएला। यिनीहरूले भन्ने हामीले ओलीलाई झुकाउँ, यो पक्कै रणनीति बनाएर आएको छ कि तपाईँलाई हामी छोड्या जस्तो गर्छ, उही बुहारी छोरीलाई कुटेर बुहारी तर लाउने जस्तो गरेर हामी तपाईँलाई छोड्या जस्तो गर्छौँ। हामी छोड्या छैनौँ, हामी ओलीतिर गए जस्तो गर्छौँ। ओलीले चाहिँ हामीसँग मक्ख परेर हामीलाई वेलकम गर्छ, अनि फेरि भित्रभित्रबाट तपाईँका फेरि हामीले तपाईँलाई बलियो पार्छ भने यस्तो केही षड्यन्त्र नगरिकन जस्तो भएकै छैन। र ओलीले त्यो चाहिँ नि ओलीलाई चाहिँ छकाउनु सकिएला, ओलीलाई यसरी छकाउनु सकिएला। आजको ओली छकाउनु सकेन, दुःख पाइकन त्यस्तो सबै पोलिटिकल पार्टी अगेन्स्टमा गइकन माने बुद्धिजीवी खनिएकन, नागरिक समाजहरू सोकल खनिएकन, यस्तो खनिएर यतिसम्म खेदी लग्या ओली, त्यही पनि अहिले रबरको पुतेली जस्तो फुट्ट माथि चाहिँ भुत्रुको उफ्रेर आइसक्यो। उसलाई यो छकाउन सकिएला महादेव झलनाथले सक्दैनन्। डाक्टर साहब, यस्तो स्थितिमा अब संसदभित्रको गतिरोध कस्तो होला भन्ने पनि एउटा प्रश्न उठेको छ। अब दुईटा पार्टी दुईटा अवस्थामा रहे। पूर्व माओवादी केन्द्र पनि अब पूर्व माओवादी केन्द्रको रूपमा संसदभित्र रहने स्थिति रह्यो र ओलीलाई दिएको समर्थन फिर्ता गर्न सक्ने सम्भावना पनि बढी माओवादीले, अब प्रचण्डको नेकपा माओवादी केन्द्रले ओलीलाई दिएको समर्थन फिर्ता गर्ने स्थितिमा पुग्न सक्ने अवस्था देखिन्छ। अब संसदभित्रको गतिरोधले कस्तो किसिमको रूप लिन सक्छ र यसमा नेपाली काङ्ग्रेसको भूमिका कस्तो हुन सक्छ, तपाईँलाई के लाग्छ डाक्टर साहब? अब ओलीले कति समय पाउँछन्, यो उनले अब विश्वासको मत लिनुपर्छ। ओलीले अब यिनीहरूले अविश्वासको प्रस्ताव चाहिँ ल्याउन त्यति सहिलो छैन, तर हो समर्थन फिर्ता लिन चाहिँ सक्छन्। तर ओलीले कति चान्स पाउँछन् यहाँ? ओली जस्तो पोलिटिसियनले अहिले लुसुकको चाहिँ नि यो चाहिँ नि अब हार स्वीकार त गर्छन्। उनले पनि त्यहाँ आफ्नो बहुमत देखाउन खोज्छन्। उनले अब विश्वासको मत प्राप्त गर्न अब ओलीजीले कसरी अगाडि बढ्छन् हेर्नु छ। अब कङ्ग्रेसमा धेरै कुरा डिपेन्ड गर्छ। कङ्ग्रेससँग जे भए पनि 60 कतिवटा सिट छ क्यारे, 63 छन् क्यारे। माओवादी त तेस्रोमा आइहाल्यो। अब त्यसपछि मधेसी दल पनि छ। त्यसैले अब कङ्ग्रेसले कतापट्टि जान्छ? कङ्ग्रेसको कस्तो ढुलमुल भएको छ भने कहिले हेर्दाखेरि देउवाले चाहिँ नि अब पाएदेखि प्रधानमन्त्री म गर्छु भनिसकेँ, जिम्मेवारी पायो भने म लिन्छु भनेर भनिसकेको छ। फेरि अस्ति मात्रै के भन्छ भने होइन हामी त्यहाँ उनीहरूको सबै दल सायद सेन्ट्रल कमिटी हो कि केन्द्रीय वर्किङ कमिटीले चाहिँ नि जानु हुँदैन, हाम्रो बेफाइदा हुन्छ भनिसकेपछि देउवाली फेरि चाहिँ नि हामी जानु हुँदैन पनि भनिरहेका छन्। अब हेरौँ कुरा के हुनसक्छ भनेदेखि अहिले अब दलहरूमा के कस्तो रणनीति छ, कङ्ग्रेसले के विचार गर्छ। अहिले त्यहाँ साँच्चीकै प्रधानमन्त्री अब चयन गर्न सकिएन भने चाहिँ त त्यो त संवैधानिक तौरबाट त इलेक्सनमा जानु परिहाल्यो। अहिले ओलीलाई पनि इलेक्सनमा जानु थियो होइन। कङ्ग्रेसले अहिले सबभन्दा उचित टाइम छ इलेक्सनमा जानु।
मधेसी दललाई पनि अहिले सबभन्दा उचित टाइम छ इलेक्सनमा, किनभने कङ्ग्रेस अब कम्युनिस्ट त अहिले फुटेका छन् भने त धेरै सिट अब यिनीहरू जित्न सक्छन्। त्यसले अहिले रणनीति बुद्धिमानीसँग चल्यो कङ्ग्रेस भनेदेखि अहिले प्रधानमन्त्री बन्नै नसक्ने अवस्था क्रिएट गरेर इलेक्सनतिर जानुपर्छ। अब ओलीजीको पनि प्रयास माने उनी या त आफू प्रधानमन्त्री भएर बस्छन् या त इलेक्सनतिर अब वैधानिक रूपमा लोकतान्त्रिक रूपमा इलेक्सनतिर जान उनी पनि मलाई लाग्छ उता जान्छन्, या आफूले राम्रोसँग पकडमा प्रधानमन्त्री बन्न सकेन भनेदेखि उनको प्रयास त्यही नै हुन्छ। कङ्ग्रेसमा पनि हुनुपर्ने त्यही हो, तर फेरि बिचमा अब तुरुन्तै लोभ लालच भयो भने त भिन्दै कुरा हो, त्यो हुनुपर्ने। मधेसी दलको चाहिँ नि भन्न सकिँदैन, उनले चाहिँ नि अब मधेसमा अहिले मधेसी दलले मधेसमा धेरै आफ्नो चाहिँ नि उनको चाहिँ नि समर्थन गुमाएका छन्, किनभने पोजिसन छ आफ्नो एरियामा मलाई थाहा छैन। तर जताबाट या त ओली आफू पक्का लिएर प्रधानमन्त्री नै बनिरहन्छ हेर्नुहोस्, त्यो भयो भने 2 वर्ष अगाडि झर्छन्, तर खिचातानी भइरहन्छ। 2 वर्षमा चाहिँ नि खिचातानी भइरहन्छ, मिलिजुली सरकारको अवस्था जुन बेला पनि भइरहन्छ, त्यसमा चाहिँ अस्थिर अवस्था आउँछ। 2 वर्षमा नेपालले चाहिँ फाइदा हुँदैन, तपाईँ मलाई चाहिँ फाइदा हुँदैन। तर संसद चाहिँ के नै चलिरहन्छ, संसद किनबेच भइरहन्छ, भ्रष्टाचार भइरहन्छ किनबेचमा। तर अब यो सबै दलले विचार गरेर होइन यस्तो अवस्था हुनु हुँदैन, पहिले पुरानै अवस्था आयो, अब हामी इलेक्सनतिर जानुपर्छ भन्ने हो भनेदेखि त्यही हिसाबले संसदमा चाहिँ नि प्रधानमन्त्री बन्नै नसक्ने अवस्था क्रिएट भयो भनेदेखि उनीहरूले अब इलेक्सन जानुपर्छ। इलेक्सन कमिसन रेडी भइसकेको छ, सबै त रेडी छ, त्यहाँ जानु नै मेरो विचारमा सायद अहिले उचित होला। मेरो विचारमा जस्तो ताजा जनादेशमा जानु नै उपयुक्त हो मेरो विचारमा अहिले त्यही नै हो, धारणा छ। खिचातानी हुन्छ। तर यही जाने कुरामा प्रधानमन्त्रीले जे निर्णय गरेका थिए त्यही असंवैधानिक भयो भनेर त्यही पुनर्स्थापित गरिदिएपछि सबै कुराको हल हुन्छ भनेर प्रचण्ड माधवहरूले त लड्डु पनि खाए हो। सर्वोच्च अदालतले संसद पुनर्स्थापित गरेन भने न्यायाधीशलाई समातेर सडकमा पछार्छौँ पनि भने। अब यसो गरी पुनर्स्थापित गरेको संसदभित्र यस्तो किसिमको स्थिति आउँदाखेरि अब त्यहाँबाट निर्वाचनमा जाने, वैधानिक रूपमा निर्वाचनमा जाने भन्ने घोषणा गर्ने ठाउँमा यिनीहरू आइपुग्लान्। अब त्यसो त संसद बिउजाऊ भनेर कराएकाहरू हिजो किन आह्वान गर्छु, तपाईँहरू जम्मैले आफ्नो नीतिमा पुनर्विचार गर्नुहोस्। नेपाली काङ्ग्रेसलाई प्रतिपक्षभन्दा अर्को मतादेश होइन। तर काङ्ग्रेस त हतार भयो नि त, काङ्ग्रेस त सरकारमा गएर अब समाधान नेपाली काङ्ग्रेसले नै दिनुपर्ने स्थिति आयो भनेर काङ्ग्रेस यो स्थिति सम्हाल्न काङ्ग्रेस तयार छ भनेर काङ्ग्रेस अभिव्यक्ति दिइराखेका छन्। शेरबहादुरजी लगभग सत्तामा मौका मिल्यो र भने जस्तो भयो भने सरकारमा जाने र नेतृत्व लिने भन्ने ठाउँमा पुगेको अभिव्यक्ति देखिन्छ बाहिर सञ्चार माध्यम हेर्दा। होइन, त्यो त नेपाली नेताहरूको स्थापित चरित्र हो, उनीहरूलाई एक रात भए पनि मन्त्री हुनु छ। कहिल्यै कहीँबाट चुनाव नजितेको लठुवालाई पनि मन्त्री हुनु छ, किनभने त्यस्ता लठुवा त कतिचोटि मन्त्री भएका छन् यहाँ। 2 ठाउँमा हारेर पनि माधव नेपाल प्रधानमन्त्री भएका छन्। त शेरबहादुर कुन के कडी हुन् र त्यस्तो बेलामा। तर मेरो भनाइ चाहिँ के भने यो सिस्टम लोकतान्त्रिक हो भने लोकतान्त्रिक जनादेश चाहिँ के हो त, त्यो त जुन दल जहाँ छन् त्यसरी भूमिका खेल भन्ने बाहेक त अर्को आदेशै होइन। नेकपा विभाजित भयो, विभाजनको त आदेशै होइन। त विभाजनलाई नेपाली जनताले कसरी हेरेको छ, फेरि त जनादेशमै जानु पर्यो। यसलाई लोकतन्त्र भन्ने हो भने अब यो नङ्गा नाच हो भन्ने त जसले जेसुकै गर्नु भएको। उनीहरू कल कारखाना उद्योग बन्द गर्नुलाई पनि आधुनिकता भन्छन्, त्यो त लोकतन्त्रले ल्याएको परिणाम हो नि त। कल कारखानाको बन्दीकरण, कल कारखानाको बन्द्याकरण पनि कहिल्यै लोकतन्त्रको अपेक्षा हुन्छ। लोकतन्त्रमा त कल कारखाना त खुल्नुपर्छ। उनीहरूले यो राजाले निरङ्कुशले खोलेका औद्योगिक संरचनाहरू भनेर बन्द गरेको, त्यो हामी बुझ्दैनौँ भन्ने कुरा होइन, बुझ्छौँ। जतिचोटि ट्रली चढ्यो त्यतिचोटि राजाको गुणगान गाउनु पर्ने भयो, राजाले बनाएको ट्रली भन्ने भयो। बाँसबारी छाला जुत्ता जतिचोटि जुत्ता हेऱ्यो त्यहाँ राजा देखा पर्ने भयो। भ्रिकुटी कागज कारखाना, ओहो राजाले बनाएको कागजमा बनेको। जापानमा त भ्रिकुटी कागज कारखानामा उत्पादन भएको कागजको नोट बन्थ्यो अरे। राजाको कृति त विश्वव्यापी हुने भयो, त्यसलाई रोक्न नै यिनीहरूले कल कारखाना बन्द गरेको होइन भने यसमा के तर्क थियो ल भनौँ त। यिनीहरूलाई शिवम सिमेन्ट फ्याक्ट्री त खोल्नु रहेछ त, त्यसो भने हेटौँडा सिमेन्ट फ्याक्ट्री किन बन्द गरेको त। रोपवे थियो विराटनगर टु टेकु, राणाहरूले खोलेको रोपवे हो त्यो। त्यहाँ राणा शासनको कृति चम्किन्छ भनेर न रोपवे बन्द गरेको, रोपवे किन बन्द गर्यो। धन्न यिनीहरूले किन हो नि
पूर्व पश्चिम राजमार्ग चाहिँ बन्द गरेन। अझ पूर्व पश्चिम राजमार्ग चुरेमा भयो भनेर एकजना नेता बरबराइरहेको मैले सुनेको थिएँ। पूर्व पश्चिम राजमार्ग नहुने भने त मेची महाकाली नै जोडिँदैन त। मेचीको नेपाली महाकालीको नेपालीसँग कहिले जोडिन्छ त? हामी चाहिँ भारत बेष्टित थियौँ, अदरवाइज त लोकतन्त्रका सपना हुन् त यिनीहरू। यो त नेपाल र नेपालीको जुन समृद्धिको बाटो सिध्याउने कुरा हो नि त। लोकतन्त्रको त्यही हो त सपना, लोकतन्त्रको दर्शन त्यही हो। यसमा डिबेट गरौँ के हो त लोकतन्त्र भनेको, त्यसमा डिबेट गरौँ। लोकतन्त्र भनेको खालि अभिव्यक्ति र दल खोल्ने स्वतन्त्रता मात्रै हो, त्यति हो त। यहाँ त त्यस्तै भइरहेछ नि त डाक्टर साहब। त्यसो भने डिबेट गरौँ यसमा। यहाँ त्यस्तै भइराखेको छ र त्यस्तै किचलोभित्र देश र जनता राष्ट्रको भविष्य गिजोलिएको स्थिति त यथार्थ छ नि त। यस्तो बेला अब निकास फेरि के भन्दा जनताको फैसला भन्नेतिरै जान्छ। तर जनताको फैसलामा जाने कुरामा आँट गर्ने नेतृत्व र आँट गरिराखेको पार्टीहरूको स्थिति देखिँदैन। किनभने प्रचण्डजी पनि जनतामा जाने कुरामा अकर्मण्य देखिन्छन्। उनी त तीव्र विरोधै गरेर यो स्थिति भएको छ। न्यायाधीश नै घिसार्छु भन्नेसम्मका अभिव्यक्तिहरू आए यो देशमा, लोकतन्त्रमा। अब कस्तो देख्नुहुन्छ ओलीजीको यात्रा, भविष्य भनौँ नेकपा एमालेको यात्रा अब कस्तो देखिन्छ तपाईँको चित्रमा? अलिकति यही गिजोलिएको राजनीतिक दलभित्रको स्थितिलाई हेर्ने हो भने पनि ओलीजी अब कस्तो खालको बाटो तय गर्न सक्नुहुन्छ र समीकरणका सारा सम्भावनाहरूबारे पूर्व तयारी नहुँदै ओलीले यो खालको आत्मघाती काम गरे भन्ने कुरा चाहिँ लगभग स्पष्ट भयो अहिले। किनभने समीकरण देखिँदैन। किन ओली यस्तो खालको निर्णय लिन पुगे जहाँ समीकरणको कुनै टुङ्गो छैन र अब कता जाने भन्ने कुराको पनि कुनै निश्चित बाटो तय भएको देखिँदैन? के देख्नुहुन्छ डाक्टर साहब एमालेको र ओलीजीको यात्राको विषयमा? ओलीजीको एमालेको त पुनर्मुसीको भव हो, सिद्धिहाल्यो। त्यो त एकै शब्दमा सिद्धिन्छ, पुनर्मुसीको भव। यी सबै टकटकिन्छन्, हार्छन्, कुरा सिद्धियो। अब ओलीले किन यो बाटो लिए यो चाहिँ अनौठो छ। आखिर समीकरणको पनि त कुनै ठोस तयारी त रहेनछ। अब बाहिरका साथीहरू घर फर्किन उद्धत भइराखेका थिए, बिचैमा त्यसलाई पनि अवरुद्ध बनाइदिए। बुझ्नै सकिँदैन यो। कमी कमजोरीबाट त कमी कमजोरी त कोहीबाट पनि भइहाल्छ। र ठिक छ साथी हो, अब हामी सबै बसेर चाहिँ यसको आत्मसमीक्षा गरौँ। कसले के बोल्यौँ, कसले के गर्यौँ, के कारण हामी अलग थलग भयौँ, यसमा मेरो कति त्रुटि, साथीहरूको कति त्रुटि, बाह्य घुसपैठियाहरूले हामीलाई कतिको उचाले, प्रचण्ड त बाहिरीहरूले हामीलाई टुटाउन खोजेको, ओलीसँग गएर एउटा कुरा भन्ने, मसँग गएर एउटा कुरा भन्ने पनि हामीले थाहा पायौँ। यो सबै भन्थे नि विगत समयमा भनेका थिए। त यहाँ के भएको हो त त्यो समीक्षा गर्नुपर्नेमा अब यहाँ त ओलीले हत्तनपत्त साथीहरूलाई घरमा आउलान् कि भनेर रोक्न खोजे जस्तो देखियो। यो त आत्मघाती कदम छ मैले देख्दा। अब उहाँले चाहिँ 10 स्पष्टीकरण दिए पनि मलाई लाग्छ त्यो स्पष्टीकरण चित्तबुद्ध हुने छैन। किनभने साथीहरू त जे जस्तै भए पनि अहिले आकलन के छ भने त्यो रूपमा उनीहरू घर फर्किने अनि 40% को खेलोमेलो खेल्ने दुराशयबाट उनीहरू घर फर्किँदै थिए। त्यो दुराशयलाई निष्प्रभावी बनाउन केपी ओलीले यो हतियार उठाएको भन्ने छ। तर यो त हाइपोथेटिकल कुरा नै भयो। यदि यो सत्य हो भने उनीहरूको आशय पनि खतरनाक नै देखियो। त्यसकारण मैले त सुरुदेखि नै भनेको थिएँ कम्युनिस्ट पार्टीभित्र गुटगत गतिविधि मान्य हुँदैन। यिनीहरूले त सुरुमै कारबाहीको दायरामा आउनुपर्छ र म भए त सुरुमै पार्टीबाट निकालिदिन्थेँ। मैले 1 वर्ष अगाडिदेखि भन्न थालेको कुरा थियो यो। तर अहिले आएर त ढिलो भयो नि त। किनभने कुनै पनि निर्णय भनेको त उपयुक्त समयमा गर्नुपर्छ नि त। मैले देख्दा यो उपयुक्त समय थिएन, जहाँ भोला भड्का साथीहरू घर फर्किन खोज्दै थिए। रातो कार्पेट बिछ्याएर उनीहरूलाई त स्वागतको गर्नु पर्थ्यो। त्यसपछि यो हरकत गर्न खोजेको अवस्थामा अनि केपी ओलीले यो खालको कदम सामूहिक र उचित हुन्थ्यो। यही कुरा मैले प्रचण्डको हकमा भनेको थिएँ। 2.5 वर्षको बिन्दुलाई उहाँले किमार त छोड्नु हुँदैन थियो। 2.5 वर्ष क्रस गर्ने बित्तिकै यो ढिङ्ग्याइ केपी ओलीले गरेको भए सिङ्गो राष्ट्र लाग्थ्यो, हामी पनि लागिमेली गर्थ्यौँ। यहाँ केपी ओलीको अर्घेल्याइ भइराखेको छ। प्रधानमन्त्रीत्वको पालो चाहिँ सहमति अनुसार प्रचण्डको हो। त्यसपछि त आजको अवस्थै आउने थिएन नि। त उहाँहरूलाई यो सब कुरा हेक्का नभइकन, थाहा नभइकन उहाँहरूले यो बाटो तय गरेको हो कि के हो? अब यसको उत्तर उहाँले दिनुपर्ने म देख्छु। प्रचण्डले के कारणले 2.5 वर्षको शर्तलाई परित्याग गर्नुभयो,
माधव नेपालहरू के कारणले यसरी भौतारिनुहुन्छ, फर्केर फेरि यहीँ आउनुहुन्छ, केपी ओली के कारणले यो गर्नुहुन्छ, आउँदै गरेका साथीहरूलाई पनि बाटैमा रोक्नुहुन्छ। मैले कार्यकर्ताहरूलाई आह्वान गरेको छु हिजैदेखि, तिमीहरू यो किन गर्छौ भनेर। कार्यकर्ताहरू पनि किन आवाज उठाउँदैनन्? फेरि उनीहरू पनि हिसाबै किताबमा छन्। यो हिसाब किताबको परिणाम उनीहरूको पक्षमा आउँछ भन्ने आकलन हो। अझै पनि घनश्याम भट्टराईहरूले क्या हो, घनश्याम भुषालहरूले, योगेश भट्टराईहरूले फेरि यही अनुहार लिएर आफ्नो निर्वाचन क्षेत्रमा निर्वाचित भएर आउँछु भन्ने नै आकलन हो। यही हो आकलन। यति पनि थाहा छैन यिनीहरूलाई किन यिनीहरूले यो गरिराखेका छन्। म फेरि आह्वान गर्छु, तपाईँहरूले आत्मसमीक्षा गर्नु जरुरी छ। हामीलाई थाहा छ तपाईँहरूको उपभोक्तावादी भ्रष्टीकरणको चरित्र, तपाईँहरूको महत्त्वाकांक्षा रातोरात मन्त्री बनाउने, अखिलको अध्यक्षबाट रिटायर भएको छैन सांसद बनाउने, सांसद भएको छैन मन्त्री हुन हतार हुने, जिन्दगीमा जनताको बिचमा पुगेकै छैन मन्त्री भएर झन्डा हल्लाउँदै हिँड्ने। यसले गर्दा तपाईँहरूमा एक खालको इन्फेरिटी कम्प्लेक्स डेभलप भएको छ, त्यो म बुझ्छु। त यही कुरा पार्टीभित्र उठाउनु पऱ्यो नि। किन हामीले यो चाहिँ आत्मघाती बाटो लिइराखेका छौँ? किन हामीमा भ्रष्टीकरण सवार छ? किन हामीमा अवसरवादी हाबी भयो? किन हामीमा अर्थवाद हाबी भयो? त्यो पनि हामी बुझ्छौँ। किनभने चुनावमा जानु पऱ्यो भने अर्थैको भूमिका हुन्छ, नकमाइ हुँदैन। एउटा प्रदेश नम्बर 2 तिरकै आँकडा थियो, मेयरमा चुनाव लडे, 14 करोड खर्च भयो तर हारे। पार्टीलाई 2 करोड दिएर चाहिँ सांसदको टिकट पाए, अर्को 2 करोड थपे तर चुनाव जिते। साथीहरू के भन्छन् भनेदेखि वार्ड अध्यक्षको होइन, ल क्याम्पसको युनियनको प्रेसिडेन्टको उम्मेदवारले पनि 14 लाख खर्च गरेको रेकर्ड छ। सरस्वती क्याम्पसको त मलाई अघि हिजो एउटा लुसुको भागे त। संसद भनेपछि त्यहाँ बसेर चाहिँ बहस गर्नुपर्छ पर्दैन? त्यहाँ बसेर चाहिँ नि बहस गर्नुपर्छ। संसदलाई जसरी चल्न दिनुपर्छ र नियम छ, संसदको नियम छ, प्रक्रिया छ संसद चल्ने। पहिलो दिन भएपछि के गर्नुपर्ने सबै लिखित रूपमा त्यहाँ छ, त्यो गर्ने नदिने, संसद चल्न नदिने। अनि संसद किन के खान बिउजाएको त? त्यसरी चाहिँ यिनीहरू ठुलो प्रश्न छ। जसै तपाईँले भन्नुभयो यिनीहरूले चाहिँ यसरी चाहिँ विरोध गरेको कुरा फेरि किन गर्छन्? त यसरी ल्याएको कुरा फेरि के चाहिँ विरोध गरेर भागे त? भागे जो त्यसरी चल्न त दिएन। त्यही संसद चलोस् बिउजाउँछु भनेर अगाडि बढेकाले हिजो संसदलाई जुन आफ्नो प्रक्रियामा चल्नुपर्ने संसद, आफ्नो नियम अनुसार चल्नुपर्ने संसद यिनीहरूले गर्न दिएनन् भनेपछि यो यिनीहरूको त के रहेछ? यो कुनै सिद्धान्त कुनै प्रिन्सिपल चलाएको होइन रहेछ नि। उनको आफ्नो स्वार्थमा जे हुन्छ त्यही। अब सुप्रिम कोर्टले उनको विरोध गर्यो भनेदेखि न्यायाधीशले हतार प्रचार पार्ने पनि कुरा थियो। सुप्रिम कोर्टले उनको फेभरमा दियो, लड्डु पनि खाए, वाह पनि गरे। अब अहिले फेरि सुप्रिम कोर्टले अर्को आदेश दिँदाखेरि अब फेरि सुप्रिम कोर्टले चाहिँ नि एक प्रकारले भन्यो भनेदेखि यो यस्तो किसिमको निर्णय दिने नहुने निर्णय भन्न थालिसके। है आफू अनुकूल छ भने सबै ठिक, आफू चाहिँ नि ठिक, आफूसँग भएन भनेदेखि चाहिँ फेरि सबै बेठिक, त्यस्तो खालको र फेरि संसद चल्न देऊ भने चाहिँ अगाडि बढाएर मान्छे हिजो चल्न दिएन। अब त्यसमा बुझ्नुहोस् न प्रतिबद्धता कति इनमा रहेछ, त्यो चाहिँ हामीले बुझ्नुपर्छ कि यो खालि हामीलाई सधैँ झुक्काएर छक्काएर चाहिँ हुँदैन। डाक्टर साहब, अब प्रचण्ड त प्रचण्डका ठाउँमा छँदैछन्, माओवादी केन्द्रका अध्यक्ष होलान्, उनी वरिपरिका सांसद कतिजना छन् तिनीहरूकै संसदीय दलको नेता होलान्, एउटा पाटो छँदैछ प्रचण्डको, उनी कसरी अगाडि बढ्छन् त्यो अर्को पाटो भयो। तर अब ओलीलाई कारवाही गरेर पार्टीको साधारण सदस्य समेत नरहने बनाएर आफू अध्यक्ष घोषणा गरेर हिँडेका माधव नेपाल अब त्यहाँभित्र फेरि ओलीसँगै जाने निर्णय गरेका छन् र अब त्यहाँ पुगेका छन् अहिले। अब यस्तो बेला ओलीले विश्वास गर्ने कुरा त छैन, असम्भव। अब ओलीले उनीहरूमाथि कस्तो चार्ज गर्न सक्छन्, त्यहाँभित्र कस्तो बवन्डर हुन सक्छ? तपाईँ के देख्दै हुनुहुन्छ? मेरो विचार ओलीले त पार्टीको एमालेको पार्टी बोलाएर चाहिँ नि उनी अध्यक्ष हुन्, विष्णु पौडेल महासचिव हुन्, उनीसँग मेजोरिटी छ, यिनीहरू निष्कासन गर्छन्। निष्कासन गर्न मिल्छ उनीहरूलाई। यी सबैले जति गरेका थिए यिनीहरूले चाहिँ नि तिमीहरूले एमालेको चाहिँ नि प्रिन्सिपलको अगेन्स्टमा गयो, अध्यक्षलाई यसो गर्यो, त्यो सबै यो सबै चार्ज लगाएर तिमीहरूमा नैतिकताको प्रश्न लगाइकन चाहिँ नि तिमीहरूले गैर विधानको हिसाबले अगाडि बढ्यो भनिकन चाहिँ नि उनलाई चाहिँ एक प्रकार लिगली चाहिँ उनले चाहिँ निष्कासन गर्न सक्छन्। इनफ्याक्ट मेरो विचारमा निष्कासन सायद गर्न पनि पर्ला, तर त्यो निष्कासन गर्दाखेरि यिनले चाहिँ चान्स पाउँछन् चाहिँ अर्को पार्टी बनाउनलाई, त्यो चान्स त पाउँछन्। निष्कासन नगरेर त्यहीको चाहिँ छोड्यो
कुनै पद कुनै केही नदिएपछि चाहिँ नि यिनको न छोड्न सक्छन् न चाहिँ नि के गर्न सक्छन् झन् तल्लो स्तरको अवस्थामा रहनुपर्ने स्थिति एकदम किन अब उनले कुनै पद पनि नदिने केही पनि नदिने किन आखिर साह्रै अन्याय गरेको छ नि त माने कतिसम्म ओलीलाई हटाए बाबा सदस्यताबाट हटाए त्यसो गरेपछि त ओलीले पनि छोड्ने त वाला छैन त्यसो यिनलाई चाहिँ केही पद छ केही नदिने एमाले हुन् फर्क आऊ आरामले बस खाऊ भात दाल तरकारी छ नि त बस खाऊ तिमीहरू भनेर चाहिँ नि त्यो हिसाब चल्यो भनेदेखि नआउने फुटेर जान सक्छ किनभने 40% चाहिन्छ फुट्ने त अवस्था निकाल्नु 40 पुर्याउनु पर्यो निकाल्नु ओलीले साँच्चैकै रिस उठ्यो भने निकाल्छन् त्यो निकाल्नु फेरि उनले चाहिँ नि पुरा प्रचण्डतिर मिल्न गएर चाहिँ नि अथवा अर्को पार्टी खोल्न सक्छन् त्यसैले त्यो नगरिकन ओलीले दाल भात खाऊ चुप लाएर बस्छ भन्न चाहिँ सक्छ अब यो दुईटा नेकपाको किचलोभित्र न यता न उता कतै पनि नगइकन बिचमा बसेका वामदेव गौतम छन् त्यो वामदेवको समूह र वामदेव गौतमको भूमिकालाई चाहिँ अब कसरी त्यो भूमिकाले चाहिँ कस्तो रोल खेल्छ वामदेव त सोझै ओलीतिर आउँछ हेर किन उपाय नै छैन उनलाई उनी माओवादी जान सक्दैनन् यतापट्टि अब आएर माधव नेपाल मिल्न सक्दैन माधव नेपाल मेरो के पाइन्छ अहिले आएर माधव नेपाल यो तल्लो स्तरमा गिरेको माओवादी अहिले एमाले भित्र त माधव नेपालको पोजिसन तल्लो स्तरमा पुगिसक्यो ओली अध्यक्ष र महासचिवको अघिल्तिर त र यो संसदीय दलको नेता सुभाष नेमाङको अघितिर त यिनीहरू त धेरै तल पुगिसक्यो अब तिनलाई साथ दिएर वामदेवले के फाइदा हुन्छ त्यो वामदेवले पनि आफ्नै मात्रै स्वार्थ हेर्छ र उसले प्रचण्ड त जान सक्दैन भइगयो उसले मिलाउनु खोजे थिए नमिल्ने भइसक्यो अब सुप्रिम कोर्टले गरिसक्यो अब भनेदेखि वामदेवसँग त नेचुरली उनको आफ्नो निजी स्वार्थलाई पनि र उसले भन्न पाए म के गरौँ मिलाउनु खोजेको थिएँ सुप्रिम कोर्टले दिएन अब त माधव नेपाल दिएन तपाईँसँग मिलेर मलाई केही फाइदा छैन तपाईँसँग मिलेर मैले ओली ढाल्न सक्दिनँ अब तपाईँ चाहिँ अब तपाईँलाई नमस्कार छ भने चाहिँ यता आउँछन् वामदेवजी डाक्टर साहब यस्तो बडा रोचक र अनौठो दृश्य नेपाली राजनीतिमा कसैले यति छिटै यसरी यस्तो होला भन्ने 2/3 जनमत को दुरुपयोग यस्तो तरिकाले होला यति उपेक्षा होला भन्ने नेपाली जनताले सोचेका थिएनन् तर यो स्थितिमा आइपुग्यो नेकपा एउटा बताऊ मैले कहाँ सोचेको थिएँ भने अस्ति प्राइम यो आदेश आउनु 3 दिन अगाडि म प्राइम टिभीमा इन्टरभ्यू दिन गएको थिएँ ऋषि तामाङलाई हुनुहुन्थ्यो नि त्यो बेला अर्को एकजनाले इन्टरभ्यू लिनुभयो त्यहाँ मैले के ओलीमा यही क्वेसन गर्दाखेरि अब के होला यहाँ त्यहाँ भन्दाखेरि मैले भने हेर्नुहोस् सबैको आँखा ओली र चाहिँ प्रचण्ड महादेवतिर छ तर सुप्रिम कोर्टमा एउटा मुद्दा छ त्यो मुद्दामा हेर्नुहोस् त्यसले चाहिँ यहाँ गजब गर्न सक्दैन अनि उनले पनि कटेलको मुद्दा आइछ हो त्यो मुद्दा छ अनि मैले यो पनि भने हेर्नुहोस् कहिले सानो मुसा फुस्सभित्र पसेर चाहिँ नि उथल पुथल गर्न सक्छ है भनेर भन्दाखेरि एक्ज्याक्टली त्यही भयो त्यसैले हामी सबैले नसोचेको थियौँ होइन मैले त सोचेको थिएँ त्यसैले तपाईँले भन्नुभयो नि हामी कसैले सोचेको थिएन मैले त सोचेको थिएँ मैले प्रकट पनि गरेको छु यो कुरा त्यसैले मलाई त्यो थियो कि नि तर कस्तो चान्स अब हेर्नुहोस् अब यो के भन्ने कस्तो चान्स भने हेर्नुहोस् बिहिबार आउने थियो त्यो डिसिसन बिहिबार आउने थियो आएन शुक्रबार आएन शनिबार आउने कुरा भएन आइतबार बिहान आएन दिउँसो आयो यिनीहरू ठिक्कै चाहिँ नि अब पार्लिमेन्ट बस्नु 4 बजे छ यहाँ दिउँसो मात्रै आएको छ यो न यिनीहरूले त्यसको विरोधमा रिट हाल्न जान सकेन नि न त अब उनले चाहिँ खुवा संसदीय दलमा चाहिँ गएर चाहिँ नि उनले दर्ता गराए 121 जना लगाएर गराए सचिव भने सबै सही गराए क्या वाङ खुवाएर निस्क्यो भनेदेखि निस्किँदाखेरि त यहाँ त सुप्रिम कोर्टले त खतम पारिसकेको थियो भनेदेखि कस्तो टाइमिङ गरेछ भने यो चाहिँ नि 2 वर्ष पर्खेर टाइमिङ यस्तो पर्फेक्ट ठिक्क त्यो हामी कहिले 8 ग्रह मिला भन्छौँ नि 8 ग्रह मिलाके उथल पुथल हुन्छ नि 8 ग्रह ठ्याक्कै मिला टाइम पर्दो यहाँ त त्यो जुन आयो आदेश यसपालिको फैसला ठ्याक्क 8 ग्रह मिलेर चाहिँ नि उथल पुथल गरिदियो यस्तो डामाडोल गरिदियो यिनीहरूलाई चाहिँ नि सबै जो लड्डु खाइरहेका थिए उनलाई पनि समस्या पर्यो लड्डु खान आशा गरेका पनि समस्या पर्यो मैले के जति लोभीहरू थिए यहाँ सबै लोभीहरूको लाई छर्लङ्ग पारिदियो यसपालि जनताको सामनेमा चाहिँ नि यिनले हाम्रो लागि के गरे होइन रहेछ आफूलाई मात्रै गरेको छ भन्ने कुरा यसपालि त्यो हो डाक्टर साहब ठ्याक्कै यो दृश्य जो आयो अब यस पछाडि 2-3 वटा विषयहरू अगाडि आएका छन् जो हिजो माधव प्रचण्ड समूहले आफ्नो पार्टीको नेकपाको जुन अन्तिम बैठक गरे र झलनाथ माधवहरू अब एमाले नै हुने जुन खालको निर्णय लिएर प्रचण्डसँग छुटेर हिँडे अब प्रचण्ड धेरै नै निराश देखिन्छन् अत्यन्तै धेरै निराश भएको प्रचण्डको हाउभाउमा निराशा देखिन्छ झलनाथको त्यस्तै देखिन्छ माधव नेपालको त्यस्तै देखिन्छ यो निराशा हुनु स्वाभाविक पनि होला एक तरिकाले तर अब प्रचण्डले चाहिँ अर्को गोटी चाल्न सक्छन् र तथ्याङ्क प्राप्त भयो एउटाले घरबारी नै बेचेर
आफ्नो गर्लफ्रेन्डलाई चाहिँ सरस्वती क्याम्पसको प्रेसिडेन्ट बनाइदिएको रहेछ र ऊ जोगी भएछ बिचरा। अब त्यो जोगी भएको त माओवादीमा पस्नु पर्यो, ब्याङ्क लुट्नु पर्यो अथवा किसानलाई जनतालाई धकधक्याउनु पर्यो र त्यो सम्पत्ति त्यहाँबाट उपर गर्नु पर्यो। यो कारणले यो भ्रष्टीकरण र यो अर्थवादी चिन्तन हाबी भएको छ भन्ने कुरा हामी त बुझ्छौँ, तर गर्ने यही हो त लोकतन्त्र र कम्युनिजममा। यो भस्मासुरी शैली र बाटो के कारणले चाहिँ अवलम्बन गरिरहेछ नेतृत्वले? यो प्रश्न उठाउने उपयुक्त व्यक्ति हामी हौँ कि ती लाखौँ कार्यकर्ता हुन् जसले यसमा रगत पसिना खर्च गरे? हिजो रामकुमार भन्दै थिइन् कि मेरो यसमा 27 वर्षको लगानी छ। त्यसो भने 68 वर्ष लगानी गर्ने मोहनचन्द्रको के भविष्य हुन्छ त यसमा? 14 वर्ष 16 वर्ष त जेल मात्रै बस्नु भएको छ उहाँको हिसाब चाहिँ के हो त? अब त यो जुन उपभोक्तावादी र एउटा भ्रष्टीकरणको बाटो नेतृत्वले लिइराखेको छ, त्यसपछि आजको स्थिति उत्पन्न भएको छ। त यसको क्षतिपूर्ति कसरी गर्ने बा यसको पूर्ण समायोजन कसरी गर्ने बा अब समाधानको बाटो के हुन्छ? यो त खेलखाल झेलजाल गर्ने, नेतृत्व हत्याउने, गाडी चढ्ने होइन, ब्युटी पार्लर गएर चाहिँ राम्रे बनिएर हिँड्नेहरूको कुरा भयो। मैले धुस्रै हिलै मैले बाटामा 2 घन्टा त पानी लिन जानुपर्छ भन्ने हिजो एउटा भिडियो हेरिरहेको थिएँ मैले। तल आधी जिउ नग्न पुरै धुजा भएको लुगा लगाइरहेको छ। आज किसानहरूले चाहिँ 10 वर्षदेखि आफ्नो उत्पादनको चाहिँ बजार पाइराखेका छ, मूल्य पाइराखेका छैनन्। त उनीहरूले चाहिँ कहिले क्षतिपूर्ति पाउने त? उनीहरूले चाहिँ त यहाँ त विषय केन्द्रितै भएन नि। अझ त्यतापट्टि विषयभन्दा अझ अर्को यिनै खेलखाल ठेलठाल झेलजालभित्रको किचलो थाम्न नसकेर फेरि म द्वन्द्व गर्छु, हतियार उठाउँछु। मैले चाहिँ नयाँ साथी खोज्दा पुराना साथी छुटे भन्ने जस्ता निराशाजनक र आपत्तिजनक अभिव्यक्ति त पूर्व प्रधानमन्त्री भइसकेका पुष्पकमल दाहाल प्रचण्डका मुखराबिन्दबाटै यस्ता अभिव्यक्ति सुनिँदैछ। डाक्टर साहब, यो जे समस्या तपाईँले उजागर गर्दै हुनुहुन्छ, पूर्व प्रधानमन्त्री भइसकेका मान्छेले यो सोचिराखेको छैन, अर्को बाटो सोचिरहेछ ऊ यो स्थितिमा भने अब यो कसरी यस्ता अपेक्षाहरू पुरा होलान् भन्ने विषय छ नि? होइन, मन्त्री र पूर्व मन्त्री र प्रधानमन्त्री त हाम्रो देशमा जो पनि भयो क्या। प्रचण्डको त्यो अभिव्यक्तिलाई कसरी हेर्नु? अब त्यो एकदम उहाँको अपरिपक्व अभिव्यक्ति छ, किनभने जे उहाँले त्यहाँ हिजो भन्नुभएको छ त्यहाँ पनि म प्रधानमन्त्री भएको भनेर गौरवै गर्नुभएको छ। शेरबहादुरले पनि युवा कार्यकर्ताहरूको बिचमा गएर तिमीहरूले के गर्यो, तिमीहरूको उमेरमा त म 2 चोटि प्रधानमन्त्री भइसकेँ भनेर हुङ्कार छोड्नु भएको छ। नेताहरूको यो भनाइबाट पदै ठुलो हो भन्ने बुझिन्छ। बिपी कोइराला भन्नुहुन्थ्यो ठुलो मान्छे हुने होइन असल मान्छे हुने हो भनेर। अहिलेका नेताहरू ठुलो मान्छेमै जोड दिइराखेका छन्। ठुलो पदधारी नै ठुलो मान्छे हुन्छ भन्ने उनीहरूको सन्देशले, जहाँसम्म प्रचण्डको त्यो अभिव्यक्ति छ त्यसमा पूर्णतः अपरिपक्वता झल्किन्छ। किनभने उहाँले नै हो यो सबै अवसरवादी र अर्थवादी उपभोक्तावादी परिवेश सिर्जना गरेको, इन्टायरली उहाँले नै हो। अब अहिले चाहिँ खेतको कुरा के भयो भनेदेखि 19 अरब क्यान्टोनमेन्टको पैसा एकलौटी गरेको हुनाले मैले माओवादी पार्टी छोडेको भनिरहेछ बाबुरामले। अब बाबुराम र प्रचण्ड नै फेरि गठजोड गर्ने जस्तो पनि देखिँदैछ। जुन यो कमी कमजोरी नेतृत्वबाट भयो यसको फोहोर फारक नगरिकन को राजनीतिक व्यवस्थापन अर्थपूर्ण र परिणामदायी हुँदैन भन्ने मेरो पछिल्लो अहिलेको रिमार्क छ। किनभने केपी ओलीले चाहिँ जो माता तीर्थको 174 रोपनी र ललिता निवासको 135 रोपनी कति जग्गा हो, त्यो जग्गासँग जोडिएका फाइल उठाउन खोजेकै परिणाम आजको राजनीतिक विचलन भन्ने एउटा कोण पनि आइराखेको छ। र उहाँहरूको ठुलो फोकसै के छ भने सबभन्दा पहिलो कुरा भनेको चाहिँ केपी ओलीलाई त्यहाँबाट अपदस्थ गर्नुहुन्छ। किनभने उहाँ प्रतिगमनको बाटो गइरहनु भएको छ भनेर उहाँहरूले एउटा हौवा खडा गरेर कतै बालुवाटारको फाइल, कतै माता तीर्थको फाइल, कतै यो 19 अरबको फाइलको कारणले त केपी ओलीको यो नियति उत्पन्न भएको होइन। यहाँ विषय आइरहेको देख्छु म।
तर फेरि यसमा हामी उभियौँ भने फेरि केपी ओली नै घरभित्र आइराखेका नेताहरूलाई किन बाटोमा रोक्दैछन् यो बुझिन सक्नु छ। त्यसपछि मैले के निष्कर्ष निकालेको भने हामीलाई स्थायित्व र राष्ट्रियतालाई बलियो बनाउनबाट रोक्नको लागि त कतै यो भइराखेको छैन, जानेर नजानेर कतै यो देश सिध्याउने खेल त होइन। मलाई चाहिँ त्यो लाग्न थालेको छ अहिले, किनभने असुरक्षा, अनिश्चय, गरिबीको दुष्चक्र, विदेशी ऋणको चपेटामा मुलुकलाई चाहिँ झोसेर असफल राष्ट्रको रूपमा चाहिँ यसलाई चित्रित गरिकन त्यही भित्रबाट यो देश सिध्याउने खेल त होइन यो। मलाई त्यता चिन्ता लागिरहेछ अहिले। किन उनीहरू यति हामीभन्दा पनि अबुझ त उनीहरू होइनन् होला। हजारौँ कार्यकर्ताहरू त्यहाँ छन्। एक शब्द अब 20 वर्षदेखि विद्यार्थी युनियनको निर्वाचन भइराखेको छैन। के कारणले भइरहेको छैन? 50 वर्षको बुढो नेभी सङ्घको नेता छ, किन युवा छैनन् नि? भनेपछि नेभी सङ्घ पनि गोजीमा हाल्ने, अखिल पनि गोजीमा हाल्ने। उहाँ अखिलको अध्यक्ष रिटायर भएको छैन, उहाँ एमपी बनाइसक्यो। उहाँ एमपी भएको छैन, उहाँ मन्त्री हुन ढिलो भइसक्यो। त्यहाँबाट त रामकुमारी झाँक्रीहरू पैदा भएका हुन् नि। त यो किन गर्छ त नेतृत्वले? भनेपछि युवाहरूलाई पनि उपभोक्तावादी र भ्रष्टीकरणको प्रक्रियामा गोलचक्करमा फसाइदिने र पदको पछाडि दौडिन अभिप्रेरित गर्ने, विचार, मूल्य, मान्यता र सिद्धान्त, नैतिकतालाई तिलाञ्जली दिदिने, अझ पदभन्दा पनि पदका निम्ति हिंसाको बाटोतर्फ प्रेरित गर्ने सम्मका अभ्यासहरू पनि भए। चाहे मांसाहारी आन्दोलनको अभिव्यक्ति होस्, चाहे फेरि अहिले युद्धमा जान्छु भन्ने अभिव्यक्ति होस्, यी समग्र कुराहरूले कतै न कतै फेरि हिंसा उन्मुख समाजलाई हिंसा उन्मुख नै गरिराखेको र गराइराखिएको हो कि भन्ने एउटा यो विषय उठिराखेकै छ। सत्ता समीकरण कस्तो बन्ने सम्भावना छ र अरू यही भित्र हुन सक्ने सम्भावित परिणामहरू कस्ता देखिन्छन्? दुर्घटनाका हुन् या समाधानका हुन्? तपाईँ कस्तो परिणाम अगाडि आउने देख्नुहुन्छ र समीकरण कस्तो बन्न सक्छ? अब सत्ता समीकरण त नेपाली काङ्ग्रेसको नेतृत्वमा प्रचण्डको पहल कदमीमा मधेसवादीहरूको सम्मेलनमा एउटा चरम अवसरवादी र धन्धुकारी प्रवृत्तिको तत्त्वको समीकरण बन्ने जस्तो म देख्छु। तर समीकरण त अवश्यम्भावी जस्तो नै देखिन्छ, किनभने जुन किसिमको अन्तर्घात एमाले भित्र पनि प्रवेश भएको देखिन्छ। जुनसुकै मूल्यमा बादशाहलाई चाहिँ घोडाबाट झार्नुपर्छ भन्ने एक सूत्रीय मन्त्रबाट उनीहरू अघि बढेको देखिन्छ र यही बेलामा अनेक किसिमको आपराधिक एउटा अप्टिक लागेको प्रवृत्तिलाई पनि उन्मुक्ति दिलाउने खेलखाल पनि यहाँभित्र प्रवेश गरेको देखिन्छ। नेपाली काङ्ग्रेस अफताब आलमको उन्मुक्तिको पट्टि भन्ने सार्वजनिक रूपमा देखिएको छ। अनि मधेसवादी चाहिँ रेशम चौधरीको प्रकरणलाई मूल मुद्दा बनाउने, संविधान संशोधन प्रक्रियालाई पनि तीभित्र हालिदिने र प्रचण्डले यो सबै कुरामा चाहिँ निर्वाध रूपमा चाहिँ मधेसवादीहरूसँग सहकार्य गर्ने भन्ने प्रचण्डको पछिल्लो अभिव्यक्ति देखिँदा यो समीकरण बन्ने जस्तो चाहिँ पक्का जस्तै छ। तर राज्य कमजोर भएको बेलामा यो खालको प्रवृत्तिलाई संस्थागत गर्ने दुष्प्रवृत्तिलाई नेपालको राजनीतिमा फेरि एकपल्ट हामीले हुल्यौँ भने कहीँ यो त हाम्रो लागि भोलि गएर आत्मघाती हुने होइन। त्यसकारण यो नेकपा भन्नेले राजनीतिलाई जहाँ ल्याइ पुर्यायो, यो धेरै ठुलो एउटा आपराधिक दुष्कर्म यिनीहरूबाट भएको छ भन्ने मलाई लाग्दा यिनीहरू पुराका पुरा दण्डभागी छन् र यिनीहरू दण्डनीय छन् र यिनीहरूलाई जताबाट पनि हामीले दण्डित गर्नुपर्छ भन्ने कुरालाई नोटिस गरिराख्नुपर्छ। मैले चाहिँ भन्न सक्ने कुरा यति मात्रै छ, हामीले त्यो हदमा जानु नपरोस्। त्यसकारण म उनीहरूलाई अझै पनि के आह्वान गर्छु भने कृपया तपाईँहरू यो बाटो नलिनुहोस्। जे कारणले यो स्थिति उत्पन्न भएको छ त्यो कारणमा जानुहोस्, किनभने कारणमा नगइकन परिणाम सुधार्न सकिँदैन। रोगको डायग्नोसिस नभइकन के इन्जेक्सन दिने त? त्यसकारण पहिला रोग डायग्नोसिस हुनु पर्यो, के कारणले यो भएको छ त, त्यसपछि चाहिँ औषधि प्रेस्क्राइब गर्ने हो र औषधि खाने हो, निको हुने हो। म अहिले पनि भन्छु तपाईँहरूले निको हुनु जरुरी छ। तपाईँहरूलाई निको हुनको लागि, तङ्ग्रिनको लागि जनादेश दिएको हो। अब तपाईँहरू यो घात गर्नुहुन्छ भने बरु यो समीकरण इत्यादिमा जानुभन्दा या त दुईटा काम गर्नुहोस्।
या त महन्त ठाकुरको नेतृत्वमा एउटा सरकार बनाउनुहोस्, त्यसको नाम राष्ट्रिय सरकार बनाए पनि हामीलाई केही भन्नु छैन। त्यसपछि मधेसीहरूको हामीले कहिले अवसर पाएनौँ भन्ने गुनासो पनि सकिन्छ। त्यो नेपाल र नेपालीको लागि एउटा अवसर नै हुन्छ र त्यो सरकारमा दलित, महिला, जनजातिहरू मात्रै संलग्न गराउँ, सबै पार्टीका, काङ्ग्रेसका पनि जनजाति, दलित, मधेसी, नेकपाका पनि त्यसरी नै, त्यसको मुखिया महन्त ठाकुर र एउटा समीकरण खडा गर्नुहोस्, त्यसको एउटा अर्थ हुन्छ। कमसेकम एउटा गुनासो त सकियो। त्यसो गर्नुहुन्न भने तपाईँहरू सबै दलीय संयन्त्र एक ठाउँमा आएर यसको निकासको रूपमा जनताको यसमा के अभिप्राय रहेछ त भन्ने बुझ्नु। पूर्व माओवादीहरूलाई फेरि सङ्गठित गरेर प्रचण्ड अगाडि बढ्ने सम्भावना पनि छ, एउटा शक्ति चाहिँ त्यहाँ आर्जन गर्न सक्छन् भन्ने खालको एउटा अड्कलबाजी पनि राजनीतिक वृत्तमा अहिले सुनिन्छ। अब प्रचण्ड एमालेसँगको एकता यो फेल भइसकेपछि, अब माओवादी केन्द्र नै बन्नु परिसकेपछि अब पूर्व माओवादीहरूलाई समेटेर फेरि नेता बन्ने चान्स कतिको देख्नुहुन्छ? पूर्व माओवादीहरू एक ठाउँ आउने सम्भावना कतिको देख्नुहुन्छ तपाईँ? तपाईँको दुईवटा पार्ट छ क्वेसनको, दुईवटा पार्ट। एउटा यिनी मुख एकदम अनुहार चाहिँ मलिन देखिया छ, एकदम डाउन कास्ट देखिया छ होइन। म त भन्छु रोइरह होलान्, संसदीय दलको नेता बनिकन भोलि नै अब प्रधानमन्त्री हुने जुना ठडाएर बसेका मान्छेहरू झम्राङ्ग तल खसेपछि त तपाईँ त अनुहारमा देख्नुभयो। म त भन्छु कुहाँ रोयो होला नि त भने अब त्यस्तो हातमा आइसक्यो बाबा। उहाँ गएर संसदीय दलमा गएर 121 जना देखाइकन चाहिँ नि अब चट्ट अविश्वास प्रस्ताव गरेँ, ओली आउट प्रचण्ड इन भने त इन र आउट त उल्टो पो भइसक्यो त्यहाँ। नम्बर 1 त्यो। तर दोस्रो कुरा भन्नुभयो सबै माओवादी समेट्ने, कुन माओवादी, कुनले समेट्ने? अब नेता को आउने? हुन्छ मोहनवादी आउँछन्, बाबुराम फर्किन्छन्, गजुरेल आउँछन्, विप्लव आउँछ, भन्नु चाहिँ मलाई यी कोही आउँछ? माओवादी के समेट्ने? कुन चाहिँ माओवादी समेट्ने? अब तल्लो स्तरमा कुन वाइसियरका चाहिँ जुन दुःख पाएका छन् तिनीहरूले समर्थन देलान्? घाइते र अपाङ्ग जुन छन् उनले समर्थन देलान्? यति दुई प्रधानमन्त्री हुँदाखेरि यिनले के गरे? मैले उता बेपत्ता परिवारको समर्थन देलान् कसैले? ए बाबा, अनि जनमुक्ति सेनाको जुन तिनीहरू हेर्नुहोस्, जब यिनीहरू आफ्नो चाहिँ डिमान्ड लिएर प्यारिस जाँदाखेरि पुलिसले लखेटा छ, बेपत्ता परिवार चाहिँ न्यु रोडको नजिकै चाहिँ त्यो जुलुसले जाँदाखेरि बाबुराम भट्टराईको टाइममा चाहिँ यिनीहरूलाई छुट्या छ होइन र माओवादीलाई? अब प्रचण्डले कुन चाहिँ माओवादी खेमा लिएर हिँड्ने, कुन चाहिँले सङ्गठित गरी अगाडि बढ्ने कसैले पत्याउला? कुनै माओवादी हो उनको खेमाका जुन केही छन् ती बाहेक कुनै त्यो माओवादीको स्ट्रेङ्थ कसैले उसलाई पत्याउला? बाबा अब त माओवादीको नेता त विप्लव, सोझै कुरा छ। प्रचण्डले अब कसै पत्याउँदैन। विप्लव जुन आयो 12 वर्ष 13 वर्ष बाहिर बसे, दुःख पाए, आफ्नो सिद्धान्त छोडेन, माओवादीको लेगेसी लिएर अहिले आएर चाहिँ नि मेन स्ट्रिममा आएर चाहिँ म आउँछु भनेर जुन आए 3 बुँदैमा उनी आएका छन् र आरामसँग आएका छन्। उनी चाहिँ नि ओलीमाथि विश्वास गरिकन, ओली पनि उनलाई विश्वास गरिकन दुईटै विश्वास लिएर आएका छन्। विश्वास धेरै ठुलो कुरा छ, जहिले पनि शङ्का गर्नु हुँदैन। जसै सिके राउतले ल्याए, विप्लवलाई झन् राम्रोसँग ल्याए उनले चाहिँ गरेपछि अब विप्लवले साथ देला प्रचण्डलाई कि ओलीलाई? जो विप्लवले उनलाई दुईचोटि प्रधानमन्त्री हुँदाखेरि एकचोटि भेटे, एकचोटि उनलाई चाहिँ तपाईँ आउनुहोस् स्वागत गरे, उल्टै प्रतिबन्ध लगाइदिए। प्रतिबन्ध होइन, जस्तो प्रचण्डले प्रतिबन्ध लाउन सहमत नगरेको भए ओली एक्लैले प्रतिबन्ध लाउन सक्ने सम्भावना थिएन। त्यस बेलामा ओलीले, त्यस बेला प्रचण्डले ओलीलाई तपाईँले गर्नु हुन सक्दैन, त्यो हुन्छ भने म तपाईँसँग बस्दिनँ भन्नुपर्छ। त्यत्रो आफ्नो नेता सँगसँगै लडेका छ, बन्दुक सँगसँगै चलाएको मान्छेलाई आज चाहिँ नि प्रतिबन्धित गरेर चाहिँ निकालेर फ्याँक्दाखेरि चाहिँ नि प्रचण्ड चुप लाएर बसे आफ्नो लोभको लागि। आफू चाहिँ नि ओलीसँग मिलाएको थिएँ, हामी त एक भयौँ गएर बसेको थिएँ। कुन बेला ओली ढल्चरमा प्रधानमन्त्री हुन्छ बसे होइन, आशा त्यही मात्रै थियो। कुन बेला ओली रोगी छ, ढल्छ कुन बेला म चाहिँ प्रधानमन्त्री हुन्छु, गिद्ध भएर बसेको तिनीहरू त अहिले। अनि विप्लवले त्यो सबै, विप्लव जस्तो खारिएको नेता 12 वर्ष, विप्लव 12 वर्ष अगाडि आए भए यही प्रचण्डको साथमा आएपछि ऊ यदि मन्त्री प्रधानमन्त्री हुन सक्दैन थियो? भन्नुहोस् त मलाई। बादल गृहमन्त्री, अहिले विप्लव चाहिँ गृहमन्त्री हुन सक्दैन थियो भनेपछि विप्लवले त ठुलो त्याग गरेछ, दुःख पाएर। प्रकाण्ड कतिचोटि उसलाई समाते, कतिचोटि चाहिँ कोर्टको ढोकाबाट चाहिँ समाते हो कि होइन? उनका अरू कार्यकर्ताहरू
लिपु लेकमा चाहिँ झन्डा गाड्दाखेरि तिनको चाहिँ अहिले 2000 कार्यकर्ता चाहिँ नि जेलमा छन् होइन र भनेदेखि विप्लव त खारिएर आएको छ बा अहिले उसले प्रचण्ड साथ देला के दिन्छ अनि कुन चाहिँ नेता मोहन वैद्य फर्किन्छ प्रचण्ड कहिले इज इट पोसिबल के कुरा गरे यो त बुझिनँ कसरी चाहिँ ओलीले अहिले प्रचण्डले कसरी भन्टान्छन् कि अब म फेरि माओवादी सङ्गठन गर्छु माओवादी त तितर पार्ने नै प्रचण्ड हुन् अब कहाँबाट हो उनको आफ्नो परिवारले उनीहरू साथ दिन्छ त्यति मात्रै र उनको एकदम निकटका व्यक्तिहरूले साथ देलान् तर त्यसरी त राजनीति हुँदैन होइन उनले परिवारका ज्वाइँ छोरी सम्धिले सहयोग गरेर त राजनीति हुँदैन होला कहाँबाट हुन्छ हेर्नुहोस् ओलीले बाँसकोडा कुरा गरौँ हामीले बाँसकोडा के बाँसकोडा जी गोकुल बाँसकोडा दाइ ओलीले कसरी बचाए ओलीले आफ्नो मान्छेलाई हेर्छ उसले आफ्नो मान्छे बचाउँछ प्रचण्डले कसलाई बचायो विप्लवलाई बचायो एक्जाम्पल दियो तपाईँलाई विप्लवलाई चाहिँ बाहिर फ्याँक्यो किनभने प्रचण्डलाई डर थियो आयो भने विप्लव आएपछि ऊ पनि नेता होइन प्रचण्डले सबै आफ्नो चाहिँ सबै सिद्धान्त छोडेर आएको र विप्लव सिद्धान्त लिएर आएकोमा को बलियो हुन्छ भन्नुहोस् मलाई डराए आएकोतिर विप्लवले ओलीलाई जति ठोक्यो ओलीको सरकार जति ठोक्यो प्रचण्डलाई फाइदा थियो त्यो प्रचण्डले दुईटै गोटी खेले यहाँ विप्लवसँग त विप्लवलाई त बाहिर राख्नेमा त प्रचण्डलाई कति फाइदा थियो आफूलाई पनि प्रतिद्वन्दी भएन आफ्नो लेगेसी छोडा मान्छेलाई लेगेसी लिएको मान्छेले उसलाई कपे खाइदिन्छ किन सिद्धान्त माइन्ड मोरल त विप्लवसँग छ नि त माओवादीको एजेन्डा त विप्लवले लिएर हिँडिरहेको भनेपछि प्रचण्ड खतम हुन्थ्यो त्यो प्रचण्डले जानी गरेनन् ओलीले गरिदियो अब ओलीले के भन्थ्यो घाइते पनि मै हेर्छु हाम्रो सरकारले हेर्छ विपत्ताको हामी हेर्छौँ हामी चाहिँ नि विप्लवलाई ल्याउँछौँ अनिखेरि अब प्रचण्डले फ्याँके मान्छे ओली लिन्छ भनेदेखि त्यो माओवादी तितर भएको प्रचण्डतिर जालान् भनेर भन्नुहोस् अहिले भन्नुहोस् जसले अहिले पदमा बसेका छन् काम गरिरहेका छन् ओलीसँग उनी प्रचण्ड फर्केर त्यसरी संरक्षणकै हिसाबले डाक्टर साहबले भने जस्तो हेर्ने हो भने त महराकै पनि त संरक्षण गर्न सकेनन् कहाँ गरे महराले त्यत्रो काट्नु हुँदैन बरु मैले भने महरामाथि यो षड्यन्त्र भएको थियो भने मैले भनेको छु मैले दुःख लाग्यो मलाई महराजीमा यस्तो उहाँले यस्तो गर्नु भने शङ्का पनि छैन तर उहाँमा षड्यन्त्र भयो त उहाँ जस्तो माथिल्लो नेताले चाहिँ उहाँले जहिले पनि सतर्क हुनु पर्थ्यो यस्तो षड्यन्त्र ममाथि हुन्छ भने सतर्क हुनु पर्थ्यो सतर्क हुनु भएन तर यो उहाँमाथि षड्यन्त्र नै गरेर उहाँले चाहिँ फसाएको भए मैले त पहिल्यै भनेको छु बरु मैले समर्थन दिएँ खै प्रचण्डले समर्थन दिएँ केही पनि दिएन नि अघि महरा पनि लाइफ खत्न पायो नि त सो भने महरा त प्रचण्डसँगै टाँसिराखेका छन् होइन महरा के अब कता जाने त महरा टाँसे नभनौँ उनी माओवादी हुन् माओवादी बसेका छन् उनले टाँसे पनि नभनौँ त अन्त आधार महरा जाने कहाँ उनको त यता क्यारेक्टरमा त्यत्रो दु लगाइसक्यो अब पैसाको पनि 50 करोडको उनले दाग लगाइरहेको थियो चाइनाबाट आउने पैसाको